अहिले चाहिँ हामी यसरी जाँदैछ नाम्ची जाने चाहिँ हाकामा हिसे म मम्मी र आप्पा चाहिँ नसुझेन अब अगाडि बेरो गर्नु त हजुर म चाहिँ अफिस गएको यो छिरिङ्गाउँ कर्महरू चाहिँ दोजियामुखको सामान कलकत्ताबाट ल्याएर सबै गान्तोकमा राखिरहेको थिएँ है। त्यसको चाहिँ अब नाम्चीमा पोस्टिङ भएकोले गर्दा त्यो सामानहरू त्यसलाई पुऱ्याउनु गएको यिनीहरू सबैजना है। गाडीमा यी सामान पुरा प्याक राखिरहेको छ हामीलाई अफिसमा छोडेर यिनीहरू नाम्ची गएर आउँछ हजुर। यसो खाली भइहाल्छ एकछिन गरेर यस्तो छ गान्तोकको ब्यान्डको ट्राफिक यस्तो हुन्छ 10 बजेको टाइममा यो बन्सीलाल पेट्रोल पम्प हङ्ग्रेजाक पनि यहाँनिर हङ्ग्रेजाको भेटले गर्दा हङ्ग्रेजाक पेट्रोल पम्प छ है। पेट्रोल पम्प त अब अहिले बजारमा नदेखेर उडायो तर स्टिल त्यसको नाम चाहिँ अब नामकरण चाहिँ बन्सीलाल पेट्रोल पम्पै भन्छ सबै अहिले। यतापट्टि थियो पेट्रोल पम्प चाहिँ हो यो एक्चुली यो पेट्रोल पम्प हो तर अहिले पेट्रोल पम्प बन्द गरेको छ है। यहाँको बजारमा भएर पेट्रोल पम्प जाम हुन्छ होला ट्राफिक बेसी हुन्छ भनेर दिँदैन यसको झन् कोरियनवाला हो 80 होला र 20 रुपिसमा पर्छ न नान्डोक जाने बाटो यहाँबाट चाहिँ आप्पा जानुहुन्छ प्लस जानु ल अन्डा कोजे ल हजुर म त भर्खर उठेको नाम्ची जाँदैछ हामी चाहिँ भाग्यमा त्यो ब्याक क्यामेरा कसले गर्छ हौ बाटो त दामी बनाएको छ र नाम्चीको कति घन्टामा पुग्छ हामी अब अहिले त 3 घन्टा 3:30 घन्टा हामी उकालो जान्छ है बिहान भने चाहिँ बिहान 6 बजीतिर 7:45 हिँड्ने चाहिँ 2:30 पुग्छ हो ए 2:30 घन्टा पुग्छ खाली भएर हजुर अब दिउँसो त यस्तो छ हो अलिक साह्रै तल 9 माइलको जाम पर एसगढलाई जाम हुन्छ के खाइरहेछ के खाएर हामी 2 केरा 2 आलमन्ड खाएर बोल्नु तेरो मुखमा लागिरहेको छ त्यो चाहिँ भरेको लागिरहेको मैले खाना खाएँ त हाकोमा तपाईँले त्यही त कमल दाजु म त हल्का खाजा खाएर अहिले तल रोक्नुपर्छ होला खाजा पाउँदैन 500 मात्रै तिमी म एउटा जग्गा देखाइदिन्छु कि होइन नट पहिला 500 म तिमीले एउटा जग्गा देखाइदिइराख्छु कि क्याफे छ कि एउटा दामी पाउँछ 1000 रुपिसमा त दिदी बहिनीले ड्याम्मै प्याक गरेर ल्याउँदा पनि हुन्छ के खाने तिमी पाइनएप्पल क्रसर खाने कि चक्लेट क्रसर खाने कि
तनले पानी चाहिँ पर्दैन आज पानी छ अहिले पत्ता पर्दैन देर का पर्छ फाइल छ अब सेप्टेम्बर अक्टोबर तक न दिन हो भुक लाग्यो है भुक लाग्यो त म चाहिँ खानुस के खाइ किन आको त रे दुईटा बनाना तीनटा अनि अघि दुईटा आलमोन्ड भन्दै थियो अहिले तीनटा आलमोन्ड पुगेछ दुईटा बनाना तीनटा आलमोन्ड भन्दै मैले त खाना खाएको थिएँ साग मासु भात खाना खाने रोकेको सबैजना फोन ल बिजी छ यो टाइम पाएको यस्तो टाइममा पनि क्लब हाउस नै छ के हो त भन्न क्लब हाउस भनेको के हो तँले चलाउँदै के हो भन्न ओइ के हो भन्दा क्लब म त हिजो भर्खर चलाउँ अस्ति पनि चलाउँदै थिएँ अस्ति पनि यसरी नै त्यहाँ चाहिँ अब आफ्नो आइडेन्टिटी चाहिँ भन्नु हुँदैन रहेछ त्यो चाहिँ के गर्छ क्लब हाउसमा म त चुलबुल पाण्डे अनि चाहिँ मोमो अर्डर गरेँ इसेको चाउमिन छ तर म इसेको चाउमिन पनि खान्छु इसेले मेरो मोमो चाहिँ खान्छ अरे मलाई पनि बनाउनु मन परिरहेछ अन्त मेरो एउटा झन्डै छ कि तर अब नाम्ची पुग्न चाहिँ आधी घन्टा हाफ एन आवरमा नाम्ची पुग्छ यहाँदेखिको अलि नामथाङमा छ नामथाङदेखिको चाहिँ हाफ एन आवरमा पुग्छ आइडोजीलाई भर्खर फोन गरेको थिएँ आइडोजी चाहिँ अफिसमै हुनुहुन्छ अरे अहिले एकछिन चाहिँ निक्लिनुहुन्छ होला सामानहरू निकाल्नु चाहिँ अहिले खाना कस्तो लाग्यो होला कि यस्तो गरेर हेरेँ कि भरे त दिन्छ नि भक्कै बस्नु कि त मोमो खानेहरूलाई रिग्रेट हुन्छ रिग्रेट चिकन मोमो नकामाको चाउमिन सबै सामानहरू पुऱ्याइसकेँ अब आइडोजीकोमा आएको छु त्यहाँ मलाई हेरिरहेको आइडोजीकोमा आएको छु सबै सामानहरू पुऱ्याइसकेँ अब उसले पनि लन्च लिएर चाहिँ लन्च खाएर चाहिँ छुट्टी माग्छ अरे सो खायो ल लन्च गरिकन आउनु आइजी लन्च गर्नु जानु भएको अरे त्यहाँदेखि हामी घर गएर घर मिलाउनु पर्छ अहिले पर्खिन्छु त्यहाँदेखिको लन्च गरेर आएर त्यहाँदेखि घर जान्छु आइको घर गएर पुरा सामानलाई थालिङ्गे भएर त्यतिकै छोडेर आएको सबै गएर मिलाउनु पर्छ उसको फेरि हेर्न भगवान् यस्तो अनुहारमा नखिच्नु अरे अब यस्तो राम्रो देखिरहेको छ कि अहिले चाहिँ हामी बसिरहेको छ होइन अन्तखेरि चाहिँ कुन चाहिँ हेर्नुभएको है सिरिज हो है कुन चाहिँ सिरिज हेर्नुभएको कुन चाहिँ सिरिज भन्नु न अनम्युट अनम्युट कुन चाहिँ सिरिज हेर्नु स्क्विड गेम हो स्क्विड गेम स्क्विड गेम भन्ने हेर्नु हुँदैछ कि मलाई त हेरिसकेँ अब स्पोइलर दिन आँटेको छु रेडी अस्ति हेरिसकेको मैले चाहिँ हो अन्त स्पोइलर दिउँ भनेको अब स्पोइलर दिएर भाग्नु आँटेको छु म यहाँबाट अब जान्छु उतापट्टि हेर्नु यहाँ भोलिदेखि बाहिरबाट लक गरिकन जान्छु नि त्यो बाजे छ नि बाजे छिरिङ त्यो बाजे छ नि आए पुरा
भन्नु मन पऱ्यो मलाई, स्पोइलर दिनु मन पऱ्यो। आजी त्यो बाजे छ नि त्यहाँनिर, ऊ बुढो मान्छे क्या, गेम खेलाउने त्यही बाजे हुन्छ, सिइओ हुन्छ गेमको, गेम खेलाउने स्पोइलर दिइसक्यो अब बसिहाल्छ। डिनरमा के छ भन न, के छ लन्च के खाएको नि त मैले, चिकन राइस स्यालेड अनि घिउ पनि हालिदिएको छु भने बिचमा, अनि डल्लेको पिस पनि छ त्यहाँ। ए यो है त मैले कहाँबाट आयो चाहिँ भन्दैछु।